मसँगै तपाईले प्रेरित 13 को 38 देखि 41 मा हेर्न सक्नुहुन्छ। अनि मेरो शीर्षक चाहिँ यो रहेको छ, किन येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। किन येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। अनि यसमा चाहिँ हामी 3 वटा कारणहरू हेर्नेछौँ। नम्बर 1, येशू ख्रीष्टको नाममा मात्र पापहरूको क्षमा भएकोले। नम्बर 1 मा येशू ख्रीष्टको नाममा मात्र पापहरूको क्षमा भएकोले। नम्बर 2 मा हाम्रो असल कामहरूले हामीलाई धर्मी ठहराउन नसक्ने भएकोले। हाम्रा असल कामहरूले हामीलाई धर्मी ठहराउन नसक्ने भएकोले। र अन्तिममा चाहिँ हामी हेर्नेछौँ, उहाँमाथि विश्वास नगर्ने हरेक मानिस नष्ट हुने भएकोले। उहाँमाथि विश्वास नगर्ने हरेक मानिस नष्ट हुने भएकोले। यो 3टा कारणहरू हामी हेर्नेछौँ, किन येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ भनेर। हुन्छ, तपाईले त्यहाँ पल्टाउनु भएको छ भने म पढिदिन्छु अनि सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ 38 पदमा, यसकारण मानिसहरू र भाइहरू हो, यो कुरा तपाईहरूलाई थाहा होस्, यिनै मानिसद्वारा तपाईहरूलाई पापहरूको क्षमाको प्रचार गरिएको छ। अनि मूसाको व्यवस्थाद्वारा तपाईहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ। यसकारण होशियार हुनुहोस्, नत्र भविष्यवक्ताहरूको पुस्तकमा जे भनिएको छ त्यो तपाईहरूमाथि आइपर्नेछ। हेर, तुच्छ ठान्नेहरू हो, छक्क पर र नष्ट हो, किनकि तिमीहरूका दिनहरूमा म एउटा काम गर्छु, यस्तो काम कि कसैले यसको बयान तिमीलाई दियो भने पनि तिमीहरूले यसलाई कुनै रीतिले विश्वास गर्ने छैनौ। अनि हामी चाहिँ यसको छोटो सन्दर्भ बुझ्न पर्छ, किनकि यहाँ 38 पदमा यो लेखेको छ, यस कारणबाट यहाँ सुरु भएको छ। किन, के कारणले गर्दा, त्यो कुरा बुझ्नलाई चाहिँ हामी माथिदेखि हेर्दै आयो भने चाहिँ पावल चाहिँ उहाँको पहिलो मिसनरी यात्रामा हुनुहुन्छ। अनि उहाँ चाहिँ पिसिडियाको एन्टियोकमा आउनुहुन्छ अनि त्यहाँको सभाघरहरूमा पढेर सुनाउनुहुन्छ। त्यसपछि त्यहाँ भएका मानिसहरूले चाहिँ तपाईँहरूसँग केही अर्थीका वचनहरू छन् भने सुनाउनुहोस् हामीलाई भनेर त्यसरी भन्छन्। त्यसपछि पावलले पुरानो नियमबाट सुरु गर्दै त्यहाँ भएका इजरायलीहरूले यहुदीहरूलाई चाहिँ पुरानो नियमबाट सुरु गर्दै दाउद अनि दाउदबाट चाहिँ येशू ख्रीष्ट प्रचार गर्नुहुन्छ, यसरी इजरायलको इतिहासहरू बताउँदै। अनि येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, जसलाई परमेश्वरले नियुक्त गर्नुभयो भनेर त्यसरी सुनाउँदै आउनुहुन्छ। अनि तर चाहिँ उही येशू ख्रीष्टलाई चाहिँ, जसलाई परमेश्वरले मुक्तिदाताको रूपमा नियुक्त गर्नुभएको थियो, अनि उहाँलाई चाहिँ, उहाँमा कुनै पनि पाप नभए तापनि, उहाँले कुनै पाप गर्नु भएन, तर पनि मानिसहरूले उहाँलाई चाहिँ क्रुसमा टङ्गाए भनेर त्यहाँ बताएको छ 28 पदमा चाहिँ। अनि त्यसपछि येशू ख्रीष्टलाई क्रुसमा टङ्गाएपछि उहाँ मर्नुभयो अनि गाडिनु भयो, तर उहाँ चाहिँ मरे हुनु भएन, तर परमेश्वरले उहाँलाई चाहिँ तेस्रो दिनमा बहुराएर उठाउनु भयो है भन्ने कुरा चाहिँ पावलले बताउनुहुन्छ। त्यसपछि चाहिँ यस कारण भनेर यो कुरा चाहिँ सुरु हुन्छ। त्यसैले परमेश्वरले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा नियुक्त गर्नुभएको छ। अनि उहाँ चाहिँ मार्नुभयो अनि तेस्रो दिनमा चाहिँ उहाँ बहुरेर उठ्नु भएको छ। त्यसपछि चाहिँ ध्यान दिएर सुन्नलाई उनीहरूलाई बताएको छ, यस कारण मानिसहरू र भाइहरू हो भनेर यो कुरा बताएको छ। अनि यसबाट चाहिँ हामी यो कुरा सिक्न सक्छौँ कि यो पदले यही कुरा देखाउँदैछ कि चाहे अन्य जाति होस् चाहे यहुदी होस्, सबैजनालाई पापहरूको क्षमाको खाँचो छ है। यहाँ बताएको छ मानिसहरू हो र भाइहरू हो। अनि यो भाइहरू भनेको चाहिँ यहुदीहरूलाई बताइरहेको छ, अनि यहाँ मानिसहरू पनि भनेर बताएको छ। अनि यसबाट हामी एक कुरा बुझ्न सक्छौँ कि मानिसहरू चाहे अन्य जाति चाहे यहुदीहरू, ती सबलाई चाहिँ मुक्तिको खाँचो छ है। अनि परमेश्वरले त्यसरी हेर्नुभएको छ, पापहरूको क्षमाको खाँचो छ भनेर बताउनु भएको छ। सबैजना पापी छन्, सबैले पाप गरेका छन्, त्यसकारण चाहिँ उनले सम्बोधन यसरी गरेका छन्, हे मानिसहरू र भाइहरू भनेर। अनि संसारको सबै मानिसहरूको मुख्य खाँचो है, सारा संसारका मानिसहरूको मुख्य खाँचो है। हुन त मानिसहरूले यो कुरा देख्दैनन्, अरू कुराहरूमा चाहिँ आफ्नो खाँचोहरू देख्छन् है, खान लाउन बस्न, उच्च शिक्षा, पढाइ, राम्रो जागिर,
यी कुराहरूलाई खाँचोको रूपमा हेर्छन्, तर त्यो होइन। तर मानिसको सबैभन्दा मुख्य खाँचोको विषयमा परमेश्वरको एउटै इच्छा छ, एउटै इच्छा है। अनि त्यो चाहिँ पापहरूको क्षमा हो भनेर यहाँ देख्न सक्छौँ। अनि दोस्रो तिमोथी 2:4 पनि त्यो बताइएको छ कि सबै मानिसले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भनेर परमेश्वर इच्छा गर्नुहुन्छ है। अनि पावलले यहीँबाट नै सुरु गर्नुहुन्छ है कि सबै पापीहरूले यो कुरा बुझेको चाहनुहुन्छ चाहिँ हामीले यो पदलाई चाहिँ एकचोटि फेरि हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, यसकारण मानिसहरू र भाइहरू हो, यो कुरा तपाईँहरूलाई थाहा होस्, यिनै मानिसद्वारा तपाईँहरूलाई पापहरूको क्षमाको प्रचार गरिएको छ है। पापहरूको क्षमाको प्रचार गरेको छ भनेर यहाँ बताएको छ। अनि परमेश्वरले यो कुरा बुझेको चाहनुहुन्छ है, यो कुरा त्यो थाहा भएको चाहनुहुन्छ। हरेक संसारका मानिसलाई यो कुरा थाहा भएको चाहनुहुन्छ है। के तपाईँलाई थाहा भयो है? परमेश्वरले यहाँ भन्नुभएको छ यो कुरा तपाईँहरूलाई थाहा होस् भनेर है। अनि तपाईँहरूले धेरै समयदेखि आइरहनु भएको छ, सुन्दै आइरहनु भएको छ है। अनि थाहा छ यदि भने तपाईँले किन विश्वास गरिरहनु भएको छैन है? कुन कुराले तपाईँलाई रोकिरहेको छ है? यदि बुझ्नुभएको छ भने, यदि बुझ्नुभएको छैन भने सुन्नुहोस् है। अनि परमेश्वरले तपाईँ एकजनाले यो कुरा थाहा पाएको, बुझेको है चाहनुहुन्छ। अनि यस विषयमा तपाईँ अनजान रहेको परमेश्वर चाहनुहुन्न, किनकि सबैभन्दा मुख्य खाँचो नै यही छ, सारा संसारका मानिसले बुझ्नुपर्ने। त्यसैले ध्यान दिएर सुन्नुहोला, यो वचन तपाईँहरूको निम्ति हो। आज यो वचन हाम्रो हातमा छ अनि यो तपाईँहरूको निम्ति हो, जसले चाहिँ विश्वास गर्नुभएको छैन, तपाईँले पापहरूको क्षमा अझै पनि पाउनु भएको छैन, तपाईँ आजै मऱ्यो भने म कहाँ पुग्छु भने निश्चयता पाउनु भएको छैन। यो वचन तपाईँको लागि हो है। अनि परमेश्वरले चाहिँ सबै कुरा बताइदिनु भएको छ, मानिसलाई चाहिने कुराहरू चाहिँ सबै कुरा बताइदिनु भएको छ। जुन कुरा हामीले बुझ्नुपर्छ, जुन कुरा हामीले थाहा पाउनुपर्छ, त्यस विषयमा परमेश्वरले लुकाएर राख्नु भएको छैन। सारा संसारका मानिसहरूलाई पापहरूको क्षमाको विषयमा उहाँले आफ्नो वचनमा बताइदिइसक्नु भएको छ है। यही वचनमा मात्र साँचो र सत्य पापहरूको क्षमाको विषयमा बताइएको छ। हुन त अरूहरूले पनि बताउँछन्, तर त्यो झुटो हो है। किनभने मानिसहरूलाई कुनै निश्चयता हुँदैन है, अलमलमा छन्। तर साँचो र सत्य पापहरूको क्षमाको विषयमा बताउने एउटै मात्र पुस्तक चाहिँ परमेश्वरको वचन बाइबलबाट उहाँले यहाँ प्रकट गरिदिनु भएको छ। अनि हामीले कसरी हाम्रो पापहरूदेखि क्षमा पाउन सक्छौँ, त्यो राम्रोसँग परमेश्वरले बुझेको चाहनुहुन्छ। किन हामी सुरु गरौँ पहिलो बुधा, किन येशू ख्रीष्टमाथि विश्वास गर्ने है। पहिलो बुधालाई हामी हेरौँ, किनकि यहाँ बताइएको छ कि यिनै मानिसद्वारा है, यो ख्याल गर्नु होला, यिनै मानिसद्वारा तपाईँहरूलाई पापहरूको क्षमाको प्रचार गरेको छ, यिनै मानिसद्वारा। अनि यिनै मानिसद्वारा भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ यहाँ सन्दर्भलाई हामी हेर्दै आयो भने चाहिँ यो चाहिँ येशू ख्रीष्टको बारेमा बताइएको छ है। अर्थात् येशू ख्रीष्टमा मात्र पापहरूको क्षमा छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। यदि तपाईँको पापहरूको क्षमाको निम्ति, तपाईँले आफ्नो पापहरूको क्षमाको निम्ति अन्य उपाय खोज्दै हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्, त्यहाँ अरू उपाय छैन। किनकि परमेश्वरले यहाँ बताउनु भएको छ यिनै मानिसद्वारा है, यिनै मानिसद्वारा चाहिँ पापहरूको क्षमाको प्रचार गरिएको छ भनेर बताइएको छ। यदि तपाईँ अन्य ठाउँहरूमा आफ्नो पापहरूको क्षमाको निम्ति खोज्दै हुनुहुन्छ भने तपाईँ चाहिँ झुटो ठाउँमा खोज्दै हुनुहुन्छ, झुटो स्रोतमा तपाईँ खोज्दै हुनुहुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ गलत ठाउँमा चाहिँ पापहरूको क्षमा खोजी गर्दै हुनुहुन्छ। सारा संसारका सृष्टिकर्ता परमेश्वरले हाम्रो पापहरूको क्षमाको निम्ति एउटै उपाय दिनुभएको छ है। तपाईँ र मलाई बनाउनु हुने परमेश्वर जो स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ, अनि उहाँले चाहिँ संसारमा एउटै मात्र उपाय दिनुभएको छ। त्यहाँ चाहिँ है, त्यहाँ चाहिँ अन्य विकल्प भन्ने कुरा कुनै पनि छैन, त्यहाँ अप्सन अथवा विकल्प भन्ने कुरा चाहिँ छैन। पापहरू क्षमाको निम्ति एउटै उपाय छ, एउटै उपाय। अनि मात्र एउटै उपाय, त्यो चाहिँ हो प्रभु येशू ख्रीष्ट है। उनी मानिसद्वारा चाहिँ मानिसहरूलाई पापहरूको क्षमाको विषयमा प्रचार गरिएको छ। अनि यो कुरा तपाईँलाई थाहा होस् भन्ने परमेश्वर चाहनुहुन्छ है। तपाईँहरूको पापहरू क्षमाको निम्ति केवल येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ है। धोकामा नपर्नु होला, तपाईँले सुन्दै आइरहनु भएको छ, तर पनि तपाईँ धोकामा पर्न सक्नुहुन्छ है। त्यहाँ अर्को उपाय भन्ने छैन, पापहरू क्षमाको निम्ति त्यहाँ अर्को उपाय छँदै छैन। अनि यहाँ बताएको छ यिनै मानिसद्वारा हामीलाई
पापहरूको क्षमाको प्रचार गरेको छ। अनि यो सजिलै बुझ्न सकिन्छ येशू ख्रिस्टको बारेमा, किनकि उहाँ चाहिँ मानिस बनेर आउनुभयो, उहाँ चाहिँ मानिस बन्नुभयो। अर्थात् स्वर्ग र पृथ्वीका मालिक परमेश्वर भएर पनि, सर्वोच्च परमेश्वर, राजाहरूका राजा, अनन्त परमेश्वर, अल्फा र ओमेगा है। अनि उही परमेश्वर चाहिँ एउटा कन्याको कोखबाट जन्म लिनुभयो र उहाँ चाहिँ संसारमा आउनुभयो। उहाँको नाम चाहिँ येशू राखियो, जसको अर्थ हुन्छ मुक्तिदाता है, पापहरूबाट मुक्त गर्नेवाला है। अनि उहाँको नामले नै यो कुरा देखाइरहेको छ कि उहाँले मात्र पापहरूको क्षमा गर्न सक्नुहुन्छ। किन येशूमा मात्र पापहरूको क्षमा छ प्रश्न तपाईँले गर्नुहोला है। किन येशूमा मात्र पापको क्षमा छ, अरूमा छैन र? जसलाई हामीले विश्वास गरिरहेका छौँ, जसलाई हामीले भरोसा गरिरहेका छौँ है, के तिनीहरूले हाम्रो पापहरू क्षमा गर्न सक्दैनन्? के तिनीहरूले हामीलाई स्वर्ग लान सक्दैनन् र है? किन येशू ख्रिस्टमा मात्र पापहरूको क्षमा छ? सारा संसारमा एउटै मात्र सत्य परमेश्वर हुनुहुन्छ, यो कुरा बुझ्नुहोस्। त्यहाँ चाहिँ अरू थुप्रै झुटा ईश्वरहरू अनि त्यस्ता छन् ईश्वर भनाउँदाहरू चाहिँ, तर चाहिँ साँचो र सत्य परमेश्वर चाहिँ एउटै मात्र हुनुहुन्छ। उहाँ चाहिँ यहोवा परमेश्वर अर्थात् बाइबलका परमेश्वर मात्र साँचो र सत्य परमेश्वर हुनुहुन्छ। त्यहाँ अरू कुनै पनि अरू छैनन् है। म मात्र परमप्रभु परमेश्वर हुँ, पृथ्वीमा स्वर्गमा सबै ठाउँमा म मात्र हुँ भनेर उहाँले भन्नुभएको छ। अनि उही परमेश्वरले आफ्नो वचनद्वारा यो कुरा बताइदिनु भएको छ कि यूहन्ना 1:29 यसरी लेखेको छ, हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। परमेश्वरको थुमा है, अर्थात् येशू ख्रिस्ट जसले हाम्रो पापहरू उठाउनलाई यस संसारमा आउनुभयो, उहाँले हो हाम्रो पापहरू उठाउनु भएको है, अरू कसैले होइन। अरू कुनै पनि थोकले हाम्रो पापहरू उठाउन सक्दैन। परमेश्वरको थुमा उहाँ नै हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ जसले हाम्रो पापहरू उठाइ लैजानुहुन्छ है। हो, येशू ख्रिस्टमा मात्र पापहरूको क्षमा छ, किनभने उहाँले तपाईँहरू र मेरो पापहरू बोकेर क्रुसमा मर्नुभयो है। त्यहाँ चाहिँ तपाईँको निम्ति अरू कोही पनि मरिदिएको छैन, तपाईँको पापहरूको क्षमाको निम्ति, तपाईँको पापहरू धुनको निम्ति अरू कोही मरेको होइन, तर प्रभु येशू ख्रिस्ट सारा संसारका मानिसहरूको निम्ति उहाँ मर्नुभएको हो। अनि बाइबलका परमेश्वर अति पवित्र, धर्मी र न्यायी हुनुहुन्छ है। उहाँले तपाईँ र मेरो पापलाई त्यत्तिकै छोड्न मिल्दैन है, अनि व्यवस्था गर्न मिल्दैन, नत्र त उहाँ चाहिँ झुटो ठहरिनुहुन्छ है। किनकि बाइबलले यो बताउँछ कि पापको ज्याला मृत्यु हो। अनि बाइबलले यो कुरा पनि बताउँदछ कि रगत नबगाइकन पाप क्षमा हुँदैन। तर जस्तो पाए त्यस्तै रगत चाहिँ हुँदैन है। बोकाको रगत, बहरको रगतले पापहरू क्षमा हुन सक्दैन, हरण गर्न असम्भव छ भनेर बताएको छ। तर पापहरू क्षमाको निम्ति त्यहाँ सिद्ध रगत चाहिन्थ्यो है, हाम्रो पापहरू धुनको निम्ति। अनि सारा संसारमा त्यस्तो पाप रहित सिद्ध रगत भएको मानिस कोही पनि छैन है। त्यसैले परमेश्वर स्वयं जो चाहिँ धर्मी र पवित्र हुनुहुन्छ, उहाँमा पाप छैन, उहाँ स्वयं यस संसारमा मानिस बनेर आउनुभयो र हाम्रो पापहरू उठाएर लैजानको निम्ति। अनि उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्थ्यो, त्यो मानिस है, यिनै मानिस जसले तपाईँ र मेरो सट्टामा हाम्रो पापहरू क्षमाको निम्ति मृत्युको स्वाद चाख्नुभयो है, रगत बगाएर मर्नुभयो है। पहिलो पत्रुस 1:18 र 19 यसरी लेखेको छ, एकचोटि हेर्न सक्नुहुन्छ। पहिलो पत्रुस 1:18 र 19 यहाँ यसरी लेखेको छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएका तिमीहरूको व्यर्थको चालचलनहरूबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् येशू ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ है। छुटकारा पाउने एउटै उपाय येशू ख्रिस्ट जो चाहिँ निर्दोष र निष्कलङ्क हुन्छ, उहाँले हाम्रो सट्टामा रगत बगाएर मरिदिनु भयो है। हो, प्रभु येशूमा मात्र पापहरूको क्षमा छ, किनभने उहाँले हाम्रो पापहरू क्रुसमा बोकेर मर्नुभयो। हो, प्रभु येशू ख्रिस्टमा मात्र पापहरूको क्षमा छ, किनभने उहाँले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, उहाँ बिना कोही पनि स्वर्ग जान सक्दैन, उहाँद्वारा बाहेक है। अनि
प्रभु येशू ख्रीष्ट मात्र एउटा मध्यस्थकर्ता हुन्छ परमेश्वरसँग पुर्याउनलाई, परमेश्वर पिताकहाँ पुर्याउने एउटै मध्यस्थकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हो, प्रभु येशू ख्रीष्टमै मात्र पापहरूको क्षमा छ, किनभने स्वर्ग मुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। प्रेरित 4:12 यो कुरा लेखिएको छ। स्वर्ग मुनि मानिसहरूको बीचमा सारा संसारमा अरू कुनै पनि नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ। हामीले मुक्ति पाउने एउटै मात्र बाटो, एउटै मात्र नाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। पापहरूको क्षमाको निम्ति एउटै उपाय त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हो, प्रभु येशू ख्रीष्टमा मात्र पापहरूको क्षमा छ, किनभने उहाँसँग मात्र मानिसहरूको पापहरू क्षमा गर्ने अधिकार छ। अरू कसैलाई पनि यो अधिकार छैन मानिसको पापहरू क्षमा भयो भनेर भन्नलाई है, सक्दा पनि सक्दैन है। अर्थात् उहाँ चाहिँ पापहरू क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले त्यसरी नै भन्नुभयो है, तिम्रो पापहरू तिमीलाई क्षमा भए उठ र जाऊ भनेर त्यसरी भन्न सक्नु, अरू कसैले त्यो भन्न सक्दैन, किनकि उहाँ पापहरू क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। यति मात्र होइन, प्रभु येशू ख्रीष्टमा मात्र पापहरूको क्षमा छ, किनभने उहाँ मृत्युमाथि विजय हुनुभएको छ, मृत्युबाट बौरेर उठ्नुभएको छ। अरू कुनै पनि संसारका कुनै पनि मानिसले मरेर जिउँदो भएको छैन, जसले चाहिँ तपाईँलाई भ्रममा पार्दैछ, जसलाई तपाईँले विश्वास गर्दै हुनुहुन्छ उनी मरेको मरे भयो। जुन ईश्वर, जुन देवतालाई तपाईँले पुज्नुहुन्छ त्यो मरेको मरे भयो, तर जिउँदो भएनन् है। अब मरेको मरे भएको मानिसले चाहिँ कसरी हामीलाई बचाउन सक्छ र, कसरी हाम्रो पापहरू क्षमा गर्न सक्छ र? त्यो असम्भव छ। तर प्रभु येशू ख्रीष्ट मरेको मरे हुनु भएन, उहाँ चाहिँ मरेकोहरूबाट तेस्रो दिनमा बौरेर उठ्नुभयो है। अनि त्यहाँ चाहिँ प्रमाण पनि छ, बिना प्रमाण होइन, तर प्रमाण छ त्यसको है। उहाँ देखा पर्नुभयो, उहाँले चाहिँ खानुभयो, अनि थुप्रैजनाले उहाँलाई देखे, अनि उहाँले त्यसरी स्वर्ग उठाएर लैजानुभयो, अनि उही परमेश्वर एक दिन आउनुहुनेछ भनेर पनि भन्नुभएको छ। त्यसैले प्रियहरू है, यो कुरा तपाईँलाई थाहा होस् है, यो कुरा तपाईँलाई थाहा होस् भनेर परमेश्वर चाहनुहुन्छ कि यिनै मानिसद्वारा तपाईँहरूलाई पापहरूको क्षमाको प्रचार गरेको छ है। अरू कुनै पनि कुराद्वारा, कुनै पनि माध्यमद्वारा चाहिँ हाम्रो पापहरू क्षमा हुन सक्दैनन्। त्यसैले तपाईँले सुन्दै आइरहनु भएको छ, ध्यान दिनु होला कि येशू ख्रीष्टमा मात्र पापहरूको क्षमा छ। परमेश्वरले एउटै मात्र उपाय दिनुभएको छ, उहाँमाथि नै विश्वास गर्नुपर्छ, येशू ख्रीष्टमाथि नै विश्वास गर्नुपर्छ, किनकि पापहरू क्षमा हुने अरू कुनै पनि उपाय छैन। त्यसैले हामीले नम्बर 1 बुझाइरह्यो कि येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ, किनभने त्यहाँ चाहिँ अरू कुनै उपाय छैन है। परमेश्वरले एउटै मात्र उपाय दिनुभएको छ पापहरू क्षमाको निम्ति। हामी अर्को बुदालाई हेरौँ, किन येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ है। हामी अर्को बुदा हेर्छौँ, हाम्रा असल कामहरूले हामीलाई धर्मी ठहराउन नसक्ने भएकोले है। हाम्रा असल कामहरूले हामीलाई धर्मी ठहराउन नसक्ने भएकोले चाहिँ उहाँमाथि विश्वास गर्नुपर्छ। पद 39लाई हामी एकचोटि हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तपाईँहरू पहिले ठाउँमा फर्किन सक्नुहुन्छ। प्रेरित 13:39मा यहाँ लेखेको छ, अनि मोसाका व्यवस्थाद्वारा तपाईँहरू जुन जुन कुराहरूबाट धर्मी ठहराउन सक्नु भएन ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ है। अनि यस पदले यही कुरा देखाइरहेको छ कि हामी आफ्नै प्रयासले धर्मी ठहरिन सक्दैनौँ है। अर्थात् नियमहरू पालन गरेर, विधिहरू पालन गरेर हामी उहाँको सामु ठिक हुन सक्दैनौँ है। र अर्को कुरा चाहिँ हामीले त्यो नियमहरू पालन गर्न सक्दा पनि सक्दैनौँ, सिद्ध रूपमा त्यो नियमहरू पालन गर्न सक्दैनौँ जुन नियम चाहिँ परमेश्वरले दिनुभएको छ है। अनि त्यसैले हामी उहाँको सामु चाहिँ दोषी छौँ, हामी चाहिँ दण्ड पाउन लायकका छौँ, हामी उहाँसँग ठिक छैनौँ। उहाँले हेर्दाखेरि, जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ र उहाँले चाहिँ के देख्नुहुन्छ भन्दाखेरि रोमी 3:10मा बताएको छ, धर्मी कोही छैन, एउटै पनि छैन है। हुन त मानिसहरू आफूलाई धर्मात्मी देख्छन्, म ठिक छु भनेर ठान्छन्, तर परमेश्वरले जब हेर्नुहुन्छ त्यहाँ चाहिँ कुनै पनि मानिस, सारा संसारका मानिसलाई यसरी देख्नुहुन्छ कि धर्मी कोही छैन, एउटै पनि छैन है। तपाईँ चाहिँ आफूलाई कस्तो देख्नुहुन्छ है? तपाईँले के यो कुरा देख्नुभएको छ कि तपाईँसँग धार्मिकता छैन भन्ने कुरा देख्नुभएको छ है? छ भने चाहिँ तपाईँले त्यो खाँचो देख्नुभएको छ भने तपाईँको लागि चाहिँ मौका छ। तर तपाईँले आफूलाई ठिक छु है भन्ने कुरा देख्नुहुन्छ भने तपाईँ चाहिँ गलत हुनुहुन्छ। धर्मी कोही छैन, एउटै पनि छैन है।
नियमहरू पालन गरेर कोही पनि धर्मी ठहरिन सक्दैन उहाँको सामु। अनि केवल परमेश्वर मात्र धर्मी हुनुहुन्छ, हामी सबै अधर्मी र दोषीहरू हौँ। अनि तपाईँले यसरी भन्नुहोला, मैले पाप त गरेँ होला कति जानी नजानी, तर मैले धर्म कर्म पनि बढी गरेको छु है, अनि मेरो धार्मिकताले म स्वर्ग गइहाल्छु नि, म पुगिहाल्छु नि है। अनि मैले भलाइहरू गरेको छु, अनि मैले त्यति धेरै झुटहरू पनि बोलेको छैन, असल कामहरू गरिरहेको छु, दिन दुखीको सेवा गरिरहेको छु है। म बाइबल पनि पढ्छु, म चर्च जान्छु, म उपवास बस्छु, प्रार्थना गर्छु है, 10 आज्ञा चाहिँ म सक्दो पालन गरिरहेको छु है। यस्तो कामहरूले मलाई स्वर्ग पुर्याइहाल्छ नि। के तपाईँले यसरी सोध्दै हुनुहुन्छ? तर तपाईँले यदि यसरी सोध्दै हुनुहुन्छ भने चाहिँ परमेश्वरको वचन बाइबलमा यसरी लेखेको छ, यसै 64 छ, तर हामी सबै अशुद्ध थोक जस्तै छौँ र हाम्रा धार्मिक कामहरू मैला थाङ्ना सरा जस्तो छन् भनेर परमेश्वरले भन्नुहुन्छ। हाम्रो धार्मिक कामहरू है, हाम्रो कामहरू चाहिँ फोहोर थाङ्ना जस्तै छन् है। तपाईँले गर्नुभएको सबैभन्दा असल काम पनि परमेश्वरको सामु चाहिँ घिन लाग्दछ, फोहोर छ, अनि त्यसद्वारा चाहिँ तपाईँ परमेश्वरसँग ठिक हुन सक्नुहुन्न है। अनि परमेश्वरसँग तपाईँ चाहिँ ठिक हुन सक्नुहुन्न। रोमी 3:20 एकचोटि हेर्नुहोस्, त्यहाँ यसरी लेखेको छ, रोमी 3:20। ध्यान दिएर सुन्नु होला। यदि तपाईँ चाहिँ आफ्नो कामहरूद्वारा चाहिँ धर्मी ठहरिन खोज्दै हुनुहुन्छ, परमेश्वरमा ठिक हुन खोज्दै हुनुहुन्छ अनि यहाँ चाहिँ लेखेको छ, यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी है, कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन है। कुनै पनि मानिस चाहिँ धर्मी ठहरिन सक्दैन नियमहरू पालन गरेर, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ है। यहाँ यो बताएको छ कि हाम्रो कामहरूले, हाम्रो नियमहरू पालन गरेर हामी उहाँको सामु चाहिँ ठिक हुन सक्दैनौँ। त्यसो भए प्रश्न आउँछ, त्यसो भए कसरी एउटा पापी चाहिँ परमेश्वरको सामु धर्मी ठहरिन सक्छ है? कसरी है? अनि कसरी तपाईँ चाहिँ परमेश्वरको सामु कहिले पाप नगरे जस्तो निर्दोष हुन सक्नुहुन्छ है? परमेश्वरले हेर्दा चाहिँ त्यस्तो तपाईँलाई देख्न सक्नुहुन्छ कसरी हो? एउटा पापी चाहिँ परमेश्वर सामु धर्मी ठहरिन सक्छ, तर कसरी? अनि यही पद जुन हामीले अघि हेरेको थियो प्रेरित 39 त्यहाँ चाहिँ अन्तिम खण्डमा चाहिँ त्यो कुरा बताइएको छ। फेरि तपाईँहरू त्यहाँ फर्किन, यहाँ यसरी लेखेको छ, अनि मोसाको व्यवस्थाद्वारा तपाईँहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ। उहाँद्वारा भनेको चाहिँ येशू ख्रिस्टद्वारा है, जसद्वारा सारा संसारका मानिसहरूलाई पापहरूको क्षमाको प्रचार गरेको छ, उहाँद्वारा धर्मी ठहरिन्छ भनेको छ। अनि एउटा पापी केवल येशू ख्रिस्टद्वारा मात्र धर्मी ठहरिन सकिन्छ, अर्थात् येशू ख्रिस्ट जो चाहिँ धर्मी परमेश्वर हुन्छ, जससँग मात्र धार्मिकता छ, जुन धार्मिकता पापीहरूलाई चाहिएको छ, त्यो धार्मिकता चाहिँ येशू ख्रिस्टमा छ है। अनि त्यो धार्मिकता बिना चाहिँ कुनै पनि मानिस चाहिँ परमेश्वरसँग ठिक हुन सक्दैन है। फेरि हामी रोमी 3:21 हेरौँ यो कुरालाई बुझ्नलाई। रोमी 3:21देखि 24 खण्डलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, परमेश्वरको धार्मिकता है कसरी पाउन सकिन्छ है। म पढिदिन्छु, सुन्न सक्नुहुन्छ। रोमी 3:21देखि खण्डहरू। तर अब त बिना व्यवस्था नै परमेश्वरको धार्मिकता प्रकट भएको छ। परमेश्वरको धार्मिकता चाहिँ यहाँ प्रकट भएको छ बिना व्यवस्था है, नियमहरू पालन गरेर होइन, तर बिना व्यवस्था नै परमेश्वरको धार्मिकता प्रकट भएको छ। अनि जसको गवाई व्यवस्था र भविष्यवक्ताहरूले दिन्छन्, अर्थात् परमेश्वरको धार्मिकता यो येशू ख्रिस्टमाथिको विश्वासद्वारा विश्वास गर्ने सबैको लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। हुन्छ, यहाँ चाहिँ नेटवर्क चाहिँ अलिकति प्रब्लम आएको छ। हुन्छ, म चाहिँ भिडियो अफ गरिदिन्छु, अनि तपाईँहरूले सुन्न मात्र सक्नुहुन्छ। अनि हामी चाहिँ हेर्न सक्छ एउटा व्यक्ति चाहिँ कसरी धर्मी ठहरिन सक्छ भनेर, अनि येशू ख्रिस्टमाथि विश्वास गरेर चाहिँ धर्मी ठहरिन सक्छ भनेर चाहिँ हामी यहाँ हेर्दैछौँ।
अनि यहाँ फेरि पढिदिन्छु, अर्थात् परमेश्वरको धार्मिकता जुन चाहिँ मानिसहरूलाई चाहिएको छ, त्यो धार्मिकता चाहिँ येशू ख्रीष्टमाथिको विश्वासद्वारा विश्वास गर्ने सबैको लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। र 24 पदमा हेर्नु, र उहाँको अनुग्रहद्वारा, यो चाहिँ उहाँको अनुग्रह, हामी चाहिँ दण्ड पाउन लागेका छौँ। हामी कुनै पनि मानिस चाहिँ परमेश्वरको सामु चाहिँ केवल दण्ड मात्र पाउन लागेको छ, तर उहाँको अनुग्रहद्वारा येशू ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन् है, सित्तैमा यो चाहिँ। अनि येशू ख्रीष्टको रगतको कारणले हो है। अनि यो चाहिँ अनुग्रह हो, यो सित्तैमा हो। अनि मानिसलाई चाहिँ यो चाहिएको छ। अनि कुनै पनि मानिस आफ्नै कामहरूले चाहिँ धर्मी ठहरिन सकिन, तर येशू ख्रीष्टले जे गरिदिनु भयो हामी पापीहरूको लागि, त्यसद्वारा मात्र चाहिँ हामी धर्मी ठहरिन सक्छौँ। किनभने जब एउटा पापीले येशू ख्रीष्टमाथि विश्वास गर्छ है, तब परमेश्वरकै धार्मिकता उसले पाउँछ, येशू ख्रीष्टकै धार्मिकता पाउँछ है। जुन चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो सट्टामा दण्ड बोकिदिएर क्रुसमा रगत बगाएर हाम्रो निम्ति चाहिँ किनिदिनु भएको छ, त्यो चाहिँ कमाइदिनु भएको छ, हाम्रो कामहरूले होइन, तर उहाँले गरिदिनु भएको छ। जब उहाँ क्रुसमा मर्नुभयो है, तब चाहिँ उहाँले हाम्रो दण्ड लिनुभयो है, उहाँले हाम्रो दण्ड लिनुभयो। अनि उहाँले चाहिँ आफ्नो धार्मिकता चाहिँ हामीलाई दिनुभएको छ है। अनि एउटा पापीले जब यसरी विश्वास गर्छ, प्रभु येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर आफ्नो पापहरू स्वीकार गर्दै उहाँलाई लिन्छ भने उसको अधर्महरू, उसका दण्डहरू चाहिँ ख्रीष्टले लिनुभयो। अनि उहाँको धार्मिकता चाहिँ हामीलाई दिनुभएको छ। अनि परमेश्वरले चाहिँ आफ्नो पुत्र ख्रीष्टमा मात्र हामीलाई धर्मी देख्न सक्नुहुन्छ, नत्र हामी आफैमा हामी ठिक छैनौँ, उहाँले हामीलाई अधर्मी देख्नुहुन्छ, हामी धर्मी कोही पनि छैन भनेर उहाँले भन्नुभएको छ। त्यसैले तपाईँहरू चाहिँ आफ्नो प्रयासले, आफ्नो कामहरूले, नियमहरू पालन गरेर चाहिँ परमेश्वर सामु कहिले पनि ठिक हुन सक्नुहुन्न। केवल उहाँद्वारा मात्र हामी धर्मी ठहरिन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ है। किन येशू ख्रीष्टमाथि विश्वास गर्ने, किनभने हाम्रो आफ्नै असल असल कामहरूले हामी चाहिँ धर्मी ठहरिन सक्दैनौँ, हामी ठिक हुन सक्दैनौँ, तर येशू ख्रीष्टद्वारा मात्र हामी धर्मी ठहरिन सक्ने भएकोले हामी चाहिँ उहाँमाथि विश्वास गर्नुपर्छ। त्यसैले हामी अब अन्तिम पदलाई हेरौँ, उहाँमाथि विश्वास नगर्ने हरेक मानिस नष्ट हुन्छ है। त्यसैले येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ, उहाँमाथि विश्वास नगर्ने हरेक मानिस नष्ट हुन्छ। फेरि फर्किनुहोस् तपाईँहरू त्यहीँ, अनि 40 पदमा हेर्न सक्नुहुन्छ, प्रेरित 13:40, यहाँ यसरी लेखेको छ, यसकारण होसियार हुनुहोस्, नत्र भविष्यवक्ताहरूका पुस्तकमा जे बनेको छ त्यो तपाईँहरूमाथि आइपर्नेछ है। हेर, तुच्छ ठान्नेहरू छक्क पर र नष्ट हो, यहाँ यसरी बताइएको छ। अनि पावलले यहाँ मानिसहरूलाई चेतावनी दिनुहुन्छ है, यसकारण होसियार हुनुहोस् है, होसियार हुनुहोस् भनेर भन्दै हुनुहुन्छ है। चेतावनी दिनुहुन्छ कि येशू ख्रीष्टमाथि विश्वास गर्नु भएन भने होसियार, तपाईँ चाहिँ नष्ट हुनुहुन्छ है। तपाईँले के सोच्दै हुनुहुन्छ कि मैले येशू ख्रीष्टलाई विश्वास नगरिकन म परमेश्वर कहाँ पुग्न सक्छु, म स्वर्ग जान सक्छु है, सोच्दै हुनुहुन्छ, तपाईँ चाहिँ गलत हुनुहुन्छ। किनकि यहाँ बताएको छ उहाँलाई विश्वास नगर्ने हरेकजना चाहिँ नष्ट हुन्छ भनेर है, यो कुरा बताइएको छ। अनि किन नष्ट हुन्छ एउटा मानिस चाहिँ, अनि पावलले यही कारण बताउनुहुन्छ, स्पष्ट सहित त्यो कारण यहाँ बताइदिनु भएको छ। किनभने मानिसहरूलाई पापहरूको क्षमाको विषयमा बताइएको छ, अनि जुन चाहिँ येशू ख्रीष्टमा मात्र पाइन्छ त्यो कुरा बताएको छ। त्यो कसैलाई बहाना छैन, कसैलाई त्यहाँ चाहिँ ओहो मैले सुन्न पाइनँ, मैले बुझ्न पाइनँ है भन्ने कुनै पनि बहाना छैन है। येशू ख्रीष्टमा मात्र पापहरूको क्षमा छ, उहाँद्वारा मात्र हामी परमेश्वरका धर्मी ठहरिन सक्छौँ, उहाँद्वारा मात्र हामी परमेश्वरमा पुग्न सक्छौँ है। अनि त्यहाँ कुनै उपाय छैन। त्यसैले यदि येशू ख्रीष्टलाई विश्वास गर्ने भने हरेक मानिस चाहिँ नष्ट हुनुपर्छ भनेर यहाँ बताएको छ है। अनि यहाँ चाहिँ एकचोटि हेर्नुहोस्, यहाँ चाहिँ दुईवटा कुरा चाहिँ पावलले बताउनु भयो कि मानिसहरूलाई पापहरूको क्षमा चाहिएको छ, अनि त्यो चाहिँ येशू ख्रीष्टमा मात्र छ, र मानिसहरूसँग सिद्ध धार्मिकता छैन, अनि त्यो पनि येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। अनि यो दुवै कुराको प्रबन्ध चाहिँ परमेश्वरले गरिदिइसक्नु भएको छ। अनि अब एउटा पापीले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेर मात्र त्यो कुरा पाउन सक्छ। अनि यदि विश्वास गर्दैन भने चाहिँ ऊ चाहिँ नष्ट हुन्छ है।
तपाईँ जसले सुन्दै आइरहनु भएको छ है, तपाईँहरूलाई पनि कुनै बहाना छैन। धेरै समयदेखि तपाईँले सुन्दै आइरहनु भएको छ है, तपाईँले पनि सुन्ने धेरै मौका पाउनुभएको छ है। अनि आफ्नो खाँचो चाहिँ अझै पनि बुझ्नुभएको छैन भने तपाईँहरू चाहिँ ले अझै बुझ्नुभएको होस् कि येशू ख्रीष्टलाई विश्वास गर्नु भएन भने चाहिँ तपाईँ नष्ट हुनुहुन्छ। तपाईँले आफ्नै इच्छामा जिउँदै हुन्छ, सुन्दै सुन्दै पनि तपाईँले आफ्नो इच्छा, आफ्नो अभिलाषा र अन्य कुनै उपायहरू खोज्दै हुनुहुन्छ। येशू ख्रीष्टमा मुक्ति छ तर पनि अन्य ठाउँमा खोज्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ एक दिन चाहिँ नष्ट हुनुहुनेछ है। अनि तपाईँलाई पापहरूको क्षमाको विषयमा प्रचार गरिएको छ, एकचोटि होइन, दुईचोटि होइन, तर धेरैचोटि तपाईँले सुन्न मौका पाउनुभएको छ। जसरी यिनीहरूलाई प्रचार गरेको थियो, पावलले प्रचार गर्नुभयो, त्यस्तै कैयौँ पटक तपाईँले सुन्न पाउनुभएको छ। अनि तपाईँले भन्न पाउनुहुन्न ओहो मैले सुन्न पाइनँ भनेर, तपाईँलाई बहाना छैन। अनि यस पदमा यो बताइएको छ कि होसियार हुनुहोस् है, होसियार, उहाँलाई इन्कार गर्नेहरू है अनि सबै नष्ट हुनेछन्। अनि उहाँबाटको यो खुसी खबरलाई तपाईँले इन्कार गर्नुभयो भने तपाईँमाथि दण्ड आइपर्नेछ है। तपाईँले दण्ड पाउनुहुनेछ। त्यो दण्ड चाहिँ अनन्त अनन्त दण्ड, जुन चाहिँ जीवित र सत्य परमेश्वरबाट अलग भएर सदाको लागि चाहिँ तपाईँ नरकमा पुग्नुहुनेछ। नरक वास्तविक स्थान हो, परमेश्वरले बताइदिनु भएको छ। अनि उहाँको पुत्रलाई विश्वास नगर्ने चाहिँ हरेक चाहिँ त्यहीँ जानेछन्। अनि एकचोटि यूहन्ना 3:18 हामी हेरौँ। यूहन्ना 3:18 यहाँ यसरी लेखेको छ, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिले दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरको एकमात्र जन्माएको पुत्रको नाममा विश्वास गरेको छैन। यदि तपाईँले ख्रीष्टलाई विश्वास गर्नुहुन्न भने तपाईँ पहिले दोषी ठहरिसक्नु भएको छ। अनि दोषीले पाउने केवल दण्ड मात्र हो है, ऊ स्वर्ग जान सक्दैन। तर तपाईँले दण्ड पाउनुहुन्छ यदि यसो ख्रीष्टलाई विश्वास गर्नुहुन्न भने। अनि 36 पदमा पनि हेर्नुहोस्, जसले पुत्रमाथि विश्वास गर्दछ अर्थात् येशू ख्रीष्टमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ। अनि जसले पुत्रलाई विश्वास गर्दैन, ध्यान दिएर सुन्नु, विश्वास गर्दैन, त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ है। उहाँ चाहिँ न्यायकर्ता हुन्छ, धर्मी न्यायकर्ता हुनुहुन्छ। परमेश्वरको क्रोध चाहिँ तपाईँमाथि छ यदि तपाईँले उहाँको पुत्र ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने। येशू ख्रीष्टलाई विश्वास नगर्ने हरेक पापी चाहिँ नष्ट हुन्छन् है। कहिलेसम्म तपाईँ चाहिँ तुच्छ ठानिरहनुहुन्छ है। यदि तपाईँले उहाँलाई विश्वास गर्दै हुनुहुन्न भने तपाईँले उहाँलाई तुच्छ ठान्दै हुनुहुन्छ है, यस कुरालाई हल्का लिँदै हुनुहुन्छ। तर होसियार, तपाईँ एक दिन नष्ट हुनुहुन्छ यदि ख्रीष्टलाई विश्वास गर्नुहुन्न भने है। परमेश्वर ज्यादै अनुग्रही हुनुहुन्छ है, मौका दिँदै हुनुहुन्छ तपाईँहरूलाई, एकदम मौका दिँदै हुन्छ, धीरज धर्दै हुनुहुन्छ, किनकि तपाईँहरू कोही पनि नष्ट भएको उहाँ चाहनुहुन्न, तर पापहरूको क्षमा पाएर तपाईँले जीवन पाएको उहाँ चाहनुहुन्छ है। अनि पापहरूको क्षमाको निम्ति येशू ख्रीष्टले क्रुसमाथि गरी सिद्धाउनु भएको काममाथि तपाईँले विश्वास गरेर आजै मुक्ति पाउन सक्नुहुन्छ है। येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता प्रभुको रूपमा विश्वास गरेर तपाईँले आजै मुक्ति पाउन सक्नुहुन्छ है। अनि आफ्नो असल कामहरूमा, आफ्नो धर्मकर्म, आफ्नो रीतिद्वारा चाहिँ तपाईँ चाहिँ धर्मी ठहरिन सक्नुहुन्न। कुनै पनि उपायद्वारा मानिस चाहिँ धर्मी ठहरिन सक्दैन। तपाईँले त्यसरी नसोच्नु होला, किनकि यहाँ बताएको छ एउटै मात्र उपाय छ। पापहरू क्षमाको निम्ति पनि एउटै उपाय येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी धर्मी ठहरिनको निम्ति पनि एउटै उपाय येशू ख्रीष्ट हुनुहुन्छ। उहाँद्वारा बाहेक अरू कुनै पनि उपाय छैन है। त्यसैले प्रियहरू, ढिला नगर्नुहोस् अनि आजै आफ्नो पापहरूदेखि पश्चाताप गरेर येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् है, पापहरूको क्षमाको निम्ति। अनि तपाईँ चाहिँ सित्तैमा मुक्ति पाउनुहुन्छ है। अनि फेरि तपाईँलाई यो मौका चाहिँ नआउन पनि सक्छ है। भोलिको दिन हामीले देखेको छैनौँ, तर आजै हो, आजै मुक्तिको दिन आजै हो। तपाईँले आजै विश्वास गरेर पापहरूको क्षमा पाउन सक्नुहुन्छ। तपाईँ सित्तैमा धर्मी ठहरिन सक्नुहुन्छ येशू ख्रीष्टको कारणले है। त्यसैले हामीले यहाँ 3टा कुराहरू हेऱ्यौँ। किन येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ? किनभने त्यहाँ चाहिँ पापहरूको क्षमाको अरू कुनै पनि उपाय छैन। उहाँद्वारा मात्र मानिसहरूलाई पापहरूको क्षमा प्रचार गरेको छ। अनि अर्को कुरा चाहिँ उहाँद्वारा मात्र हामी परमेश्वरसँग ठिक हुन सक्छ, धर्मी ठहरिन सक्छ हामी। र अन्तिम चाहिँ उहाँलाई विश्वास नगर्नेहरू चाहिँ हरेकजना चाहिँ नष्ट
हुन्छ है। त्यसैले चाहिँ तपाईँले यो कुरा सुन्नुभयो अनि यसलाई ध्यान दिएर विचार गर्नुहोस्, मनन गर्नुहोस् है, अनि परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। हुन्छ, यहीँसम्म गर्नेछौँ। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद। अनि आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, त्यसपछि प्रभु दाइ आउनुहुन्छ।